योहो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्णको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज गृह जिल्ला डडेलधुर आउँदै हुनुहुन्छ। पार्टीले जिल्ला सदरमुकाम आयोजना गर्ने चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री देउवा गृह जिल्ला आउन लाग्नुभएको हो। सभा सकेर देउवा बिहिबार डडेलधुरामा नै बस्ने बुझिएको छ। प्रधानमन्त्री जाने भएपछि डडेलधुरामा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। सुरक्षाका लागि 104 प्रहरी, 150 म्यादी प्रहरीका साथै सशस्त्र प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। चौथो पटक मुलुकको प्रधानमन्त्री भएपछि देउवा दोस्रो पटक गृह जिल्ला जान लाग्नुभएको हो। उहाँ यसअघि स्थानीय तहको निर्वाचन बेला एक साता डडेलधुरामा बस्नुभएको थियो। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि काङ्ग्रेसले प्रचार प्रसारलाई व्यवस्थित र आक्रामक बनाएको छ। घोषणापत्र, झण्डा, पार्टी सभापतिको अपिल परम्परागत शैलीमै सबै निर्वाचन क्षेत्रसम्म पुर्याए पनि सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, भिडियो सेयरिङ साइट, युट्युब सहितको प्रयोग भने आक्रामक बनाएको छ। सामाजिक सञ्जाल मार्फत आफ्ना प्रतिबद्धता, नीति, सिद्धान्त र कार्यक्रमलाई उम्मेद्वारले मतदातासम्म पुर्याइरहेका छन्। काङ्ग्रेसले नेपाली काङ्ग्रेसको सरकार, लोकतन्त्र, राष्ट्रियता, एकता र समृद्धिका आधार सबै जित, सबैको हित, नेपाली काङ्ग्रेसको दृष्टि उच्च र दिगो आर्थिक वृद्धि सहितका चुनावी नारा अघि सारेको छ। नेपालमा पेट्रोलियम पदार्थको खपत निरन्तर बढ्दै गएको छ। नेपाल ऑयल निगमका अनुसार मुलुकमा पेट्रोलियम पदार्थको खपत निरन्तर बढ्दै गइरहेको पाइएको हो। विगत 6 वर्ष यता पेट्रोलियम पदार्थको खपत तथ्याङ्कले नेपालमा पेट्रोलियम पदार्थको खपत निरन्तर बढ्दो रहेको देखिएको छ। आर्थिक वर्ष 68-69 को तथ्याङ्क अनुसार नेपालमा पेट्रोलको खपत 2,02,467 किलोमिटर रहेकोमा पछिल्लो आर्थिक वर्ष 73-74 4,07,270 किलो लिटर पेट्रोल खपत भएको छ। त्यस्तै आर्थिक वर्ष 68-69 6,53,560 किलो लिटर डिजेल खपत भएकोमा पछिल्लो आर्थिक वर्ष 72-73 13,19,873 किलोलिटर डिजेल खपत भएको निगमको तथ्याङ्कमा छ। चितवनमा आउँदो चुनावका लागि तोकिएका 161 मतदान स्थलमध्ये 52 मतदान स्थललाई अति संवेदनशील र 109 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। जिल्लामा सुरक्षा सतर्कता उच्च पारिएको जिल्लाका सुरक्षा प्रमुखले बताएका छन्। जिल्लामा नेपाल प्रहरीकै मात्र 3,296 परिचालन हुनेछन् भने म्यादीको सङ्ख्या 1,710 रहेको छ। जिल्लाका 161 स्थलका 408 मतदान केन्द्रमा भित्री सुरक्षा नेपाल प्रहरी, बीचको घेरा सशस्त्र प्रहरी र बाहिरी घेरा नेपाली सेना रहने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले बताउनुभयो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन।
विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अरू 14 जना घाइते भएका छन्। गएराति मलामी गएर तम्गास फर्किँदै गरेको लु 1J1521 नम्बरको जीप रेसुङ्गा नगरपालिका 4 अर्खेलमा दुर्घटना भएको हो। दुर्घटनामा कपिल वस्तुको वार्ड गाडा गङ्गा नगरपालिकाका 55 वर्षका रुद्रबहादुर डेगाको मृत्यु भएको जिल्ला प्रहरी ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइतेको पाल्पामा उपचार भइरहेको छ। अरू 7 जनाको जिल्ला अस्पताल तम्गासमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उकालोमा ब्रेक फेल भई दुर्घटना भएको प्रहरीले जनाएको छ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।